So hey guys, welcome back to our channel Community Nepal. I'm Sushant, and in this video we are going to see how to write a C program to find out the factorial of any number. Factorial चाहिँ हामीले permutation र combination जब गर्छौं म्याथमेटिक्समा तब चाहिँ युज गर्छौं, बट यसलाई चाहिँ C प्रोग्रामिङ को थ्रुबाट चाहिँ हामी कसरी चाहिँ अचिभ गर्न सक्छौं हैन भन्ने कुराहरु चाहिँ we will see in this video. So factorial of n is the product of all positive descending integers. यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै सपोज 5 को फ्याक्टोरियल निकाल्नु छ भने चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ पोजिटिभ फर्स्ट अफ अल त पोजिटिभ हुनुपर्छ है। नेगेटिभ को चाहिँ हामी फ्याक्टोरियल निकाल्न सक्दैनौं हैन। नेगेटिभ भ्यालुको चाहिँ हामी कहिले पनि फ्याक्टोरियल निकाल्न सक्दैनौं, बट यदि पोजिटिभ छ भने चाहिँ अब त्यसलाई चाहिँ डिसेन्डिङ अर्डरमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ लिएर जानुपर्छ। सपोज 5 छ भने चाहिँ अब 5 को फ्याक्टोरियल चाहिँ कसरी निकाल्न सकिन्छ हामीले भन्दाखेरि चाहिँ 5 * 4 * 3 * 1 हैन। यसरी चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ डिसेन्डिङ अर्डरमा त्यसलाई चाहिँ 1 सम्म चाहिँ हामीले चाहिँ लिएर आउनुपर्छ। अल्सो हैन अब 5 के भन्छ 5 फ्याक्टोरियल अफ 5 लाई चाहिँ हामी के पनि भन्न सक्छौं भन्दाखेरि चाहिँ 5 ब्याङ भन्ने पनि कतै कतै युज हुन्छ हैन। 5 श्रिक भन्ने पनि कतै कतै युज हुन्छ। सो दिज आर अल अबाउट प्रोनाउन्सिएसन हैन। प्रोनाउन्सिएसनले केही डिफरेन्ट गर्दैन, बट द मेन यहाँनिर प्रो भनेको चाहिँ के भन्दाखेरि चाहिँ फ्याक्टोरियल अफ एनी प्रोग्राम चाहिँ एनी नम्बर चाहिँ हामी कसरी निकाल्न सक्छ भन्ने कुरा हो। सो यसलाई गर्ने चाहिँ दुईवटा वेजहरु हुन सक्छ हैन। एउटा चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ हामी लूप युज गर्न सक्छौं हैन, फर लूप हैन। अब फर लूप युज गर्न सक्छौं, इफ एल्स पनि युज गर्न सक्छौं। अनि अर्को चाहिँ के हुन्छ भन्दा अर्को चाहिँ रिकर्जन भन्ने मेथड हुन्छ। रिकर्जन चाहिँ क्वाइट अलिकति बिगिनर्सहरुलाई बुझ्नलाई गाह्रो हुन्छ, किनकि यसलाई चाहिँ हैन भ्यालु फंक्सन बनाएर भ्यालु कल गर्नुपर्ने हुन्छ। बट यो भिडियोमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ प्रोग्रामलाई सिम्पल राख्नको लागि चाहिँ म फर लूप को युज गरेर चाहिँ कुनै पनि एउटा फ्याक्टोरियल नम्बरको चाहिँ कुनै पनि एउटा इन्टिजर नम्बर या कुनै पनि नम्बरको चाहिँ कसरी चाहिँ फ्याक्टोरियल निकाल्ने भन्ने कुराहरु चाहिँ म हजुरलाई यो भिडियोमा सिकाउँछु। सो लेट्स गेट स्टार्टेड विदाउट वेस्टिङ द टाइम। सो आई एम हियर इन माई विजुअल स्टुडियो कोड हैन, र मैले एउटा फाइल पनि बनाएको छु र म यहाँ क्विकली के गर्छु भन्दाखेरि चाहिँ म यहाँ इन्क्लुड भनेर हाम्रो हेडर फाइललाई इन्क्लुड गरिहाल्छु र म यहाँ void main भनेर हाम्रो मेन फंक्सनलाई युज गर्छु। र अब यहाँनिर चाहिँ दुईवटा कुराहरु हुन सक्छ है। हजुरले यहाँनिर इन्टिजर भ्यालु पनि लिन सक्नुहुन्छ हैन। जस्तै फ्याक्टोरियलहरु त धेरै ठुलो हुन्छ नि त, त्यसमा चाहिँ हजुरले के गर्न सक्नुहुन्छ लङ भन्ने पनि युज गर्न सक्नुहुन्छ, लङ भन्ने नि युज गर्न सक्नुहुन्छ, अनसाइन्ड लङ भन्ने नि युज गर्नुहुन्छ। जे युज गरे पनि हजुरले के ध्यान राख्नुपर्छ भन्दाखेरि चाहिँ जब यसको आउटपुट या प्रिन्ट निकाल्ने बेला हुन्छ हजुरले त्यहाँनिर चाहिँ अलिकति डिफरेन्ट कुराहरु चाहिँ लिनुपर्ने हुन्छ है। सो म यहाँ के गर्छु भन्दाखेरि चाहिँ फ्याक्टोरियल निकाल्नको लागि त सबैभन्दा सुरुमा त हामीलाई एउटा नम्बर चाहिन्छ। म यसलाई एउटा नम भन्छु हैन। अर्को चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ हामी लूप युज गर्ने भएको कारणले गर्दाखेरि चाहिँ लूपको लागि चाहिँ हामी एउटा यही असाइन गरिदिदा पनि हुन्छ। सो अब यहाँबाट के लिगौं भन्दाखेरि चाहिँ इनपुट फ्रम युजर हैन। अब युजरबाट इनपुट लिनु पर्यो नि त। अब युजरबाट इनपुट लिनलाई हामीसँग प्रिन्टएफ हुन्छ। प्रिन्टएफमा हामीले के गर्नुपर्छ इन्टर द नम्बर भनेर हान्नु होला हैन। इन्टर द नम्बर हान्ने चाहिँ अब कुन नम्बरको चाहिँ निकाल्ने हो हजुरले चाहिँ त्यता चाहिँ गर्नु होला। र म यसलाई के गर्न सक्छु भन्दाखेरि चाहिँ म यसलाई सबभन्दा सुरुमा त यसलाई म यसलाई के गर्छु भन्दाखेरि चाहिँ यसलाई चाहिँ एउटा हाम्रो इन्टिजर जुन हाम्रो यो भ्यालु नम्बर आउँछ यसलाई चाहिँ म हाम्रो यन भेरिएबलमा चाहिँ नम भेरिएबलमा चाहिँ गएर चाहिँ स्टोर गर्न चाहन्छु। र अब हामीसँग के भयो भन्दाखेरि चाहिँ दुईवटा चाहिँ कुरा चाहिँ भइसक्यो। मैले युजरबाट इनपुट लिए है। र अब चाहिँ यहाँ के हुन्छ भन्दाखेरि चाहिँ मैले सुरुमा भनेको चाहिँ नेगेटिभ भ्यालुको चाहिँ हामी कहिले पनि चाहिँ फ्याक्टोरियल निकाल्न सक्दैनौं है। सो फ्याक्टोरियल ननिक्लिनु भएपछि म के गर्छु भन्दाखेरि चाहिँ यहाँ इफ हाम्रो जुन नम छ नम चाहिँ 0 भन्दा सानो छ हैन। इफ हाम्रो नम चाहिँ के छ 0 ठुलो छ भने चाहिँ के हो 0 ठुलो हुनुको रिजन भनेको त 0 कहिले ठुलो हुन्छ भन्दाखेरि चाहिँ जब हाम्रो नेगेटिभ भ्यालुहरु हुन्छ तब चाहिँ हाम्रो 0 चाहिँ ठुलो हुन्छ। सो त्यो बेलामा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यहाँनिर म के गर्न सक्छु इरर भन्न सक्छु हैन। फ्याक्टोरियल of this number is not possible. Factorial of this number is not possible भन्न सक्छौं हैन, या does not exist हजुरहरुको डिपेन्ड गर्छ। र यो लाइनले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ म हजुरलाई यहाँनिर गरेर देखाउँछु। यहाँनिर म के गर्न सक्छु इरर पार्ट
एरर पार्ट भनेर म यसलाई कमेन्ट आउट गर्छु र कमेन्ट आउट गरिसकेपछि एज यु क्यान सी यहाँनिर चाहिँ अब यदि हाम्रो नेगेटिभ भ्यालु छ भने चाहिँ अभियसली यो अलरेडी हाम्रो चाहिँ केमा जान्छ भन्दाखेरि चाहिँ जान्छ हैन। त्यसपछि म अब एल्स युज गर्न सक्छु। अब एल्स अब नेगेटिभ भ्यालु छैन भने त हामीले त्यसको के गर्न सक्छौँ फ्याक्टोरियल निकाल्न सक्छौँ नि त हैन। त्यसको लागि चाहिँ अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यहाँनिर म अब चाहिँ अब यो म यसभित्र फर लुपको युज गर्छु हैन। अब फर लुप भित्र चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा अब डिफ्रेन्ट कुराहरू हुन्छ है। हजुरले चाहिँ यो कुराहरू चाहिँ फर लुपहरू हैन मैले प्रिभियस भिडियोमा पनि भनेको छु। यो लुपको कुराहरूलाई चाहिँ कन्सेप्टहरूलाई चाहिँ अलिकति क्लियर भएर चाहिँ बस्नु होला हैन, किनकि यसले चाहिँ हजुरलाई चाहिँ सजिलो गर्छ। सो अब यहाँ मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ मैले अब लुप चलाउनु पर्ने हुन्छ। म यहाँ लुपलाई कहाँदेखि स्टार्ट गर्छु भन्दाखेरि चाहिँ लुपलाई 1 देखि स्टार्ट गर्छु हैन। अब कन्डिसन चाहिँ के दिन्छु भन्दाखेरि चाहिँ जुन हाम्रो आई छ, आई चाहिँ तबसँग हाम्रो लुप चाहिँ तबसँग चलोस् जब चाहिँ हाम्रो आई चाहिँ के होस् भन्दाखेरि चाहिँ जुन दिएको नम्बर छ त्योसँग इक्वल होस् या नम्बर चाहिँ हाम्रो ठुलो होस् हैन। आई चाहिँ या सानो गिभन नम्बर भन्दा सानो होस् या इक्वल भउन्जेलसम्म चाहिँ हाम्रो चाहिँ लुप चलोस् र यसलाई चाहिँ म आईलाई चाहिँ एभ्री टाइम जब लुप चल्छ म यो आईलाई चाहिँ हाम्रो आईलाई चाहिँ इन्क्रिमेन्ट गर्न चाहन्छु। यो छ र इन्क्रिमेन्ट गर्न चाहन्छु र इन्क्रिमेन्ट गर्न चाहेपछि अब मैले भनेको थिएँ फ्याक्टोरियल भनेको के हो भन्दाखेरि चाहिँ मल्टिप्लिकेसन अफ पोजिटिभ डिसेन्डिङ हैन त। अब सपोज मैले यहाँ फ्याक्ट युज गरेको छु, डोन्ट वरी मैले फ्याक्टलाई माथि भेरिएबलको रूपमा गर्नुपर्छ, म यसलाई गर्छु। अब फ्याक्ट जस्तै फ्याक्टोरियलमा म के गर्न सक्छु भन्दाखेरि चाहिँ अब जुन हाम्रो यो फ्याक्ट छ यो फ्याक्टलाई चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ यसलाई म इन्टु आई वेट म यहाँ सबैभन्दा सुरुमा त के गर्छु र जुन यो फ्याक्ट छ यो फ्याक्टलाई चाहिँ म यहाँ ओके सरी यो फ्याक्टलाई चाहिँ म भेरिएबलको रूपमा चाहिँ सुरुमा चाहिँ स्टोर गर्छु। सो अब चाहिँ हाम्रो के भइरह भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ दुईवटा कुराहरू भयो कि अब यहाँनिर सुरुमा चाहिँ के हुनुपर्छ भन्दा फ्याक्टोरियलको भ्यालु सुरुमा यहाँनिर एज यु क्यान सी यहाँनिर फ्याक्ट भनेर मैले लेखेको छु। यो फ्याक्टको भ्यालु चाहिँ हामीले सुरुमा नै कति असाइन गर्नुपर्छ भन्दाखेरि चाहिँ 1 असाइन गर्नुपर्छ कि यहाँ सपोज यहाँनिर मैले जुन यो गरेको छु नि अब मैले यसलाई यहीँनिर इक्वल्स 1 गर्न पनि मिल्छ है। यो भनेको चाहिँ अब हजुरहरूले डिफ्रेन्ट लाइनमा यसलाई लिएर आउन सक्नुहुन्छ, बट यहीँनिर फ्याक्टोरियलको भ्यालु 1 असाइन गर्न पनि सक्नुहुन्छ। अब मैले यहाँ फ्याक्टोरियलको भ्यालु चाहिँ किन 1 असाइन गरेको भन्दाखेरि चाहिँ सपोज अब हाम्रो यहाँ आईको भ्यालु त 1 देखि स्टार्ट छ नि हैन। सपोज अब आईको भ्यालु सुरुमा के हुन्छ त, सपोज यहाँनिर आईको भ्यालु त 1 छ हैन। अब हाम्रो आई एभ्री टाइम इन्क्रिमेन्ट हुन्छ र अब सपोज अब मैले यहाँ नम्बरमा कति लिएँ भन्दा मैले यहाँनिर 5 नम्बर लिएँ हैन। अब नम्बर 5 लिएँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब नम्बर 5 लिए भने चाहिँ अब हाम्रो यो लुप 5 चोटि चल्ने भयो हैन। अब चल्दाखेरि सुरुमा आईको भ्यालु 1 हुन्छ 1 × 1 हैन। त्यसपछि अब के हुन्छ आईको भ्यालु इन्क्रिज हुन्छ, त्यसपछि 2 3 4 5 हैन यसरी चाहिँ इन्क्रिज हुन्छ के। अनि त्यसपछि के हुन्छ भन्दा हाम्रो जुन यो फ्याक्टोरियलको भ्यालु छ यसको सुरुमा 1 हुन्छ, त्यसपछि फेरि चेन्ज हुन्छ हैन। चेन्ज भयो जबसम्म लुप चलिरहन्छ यसको भ्यालु पनि चेन्ज भइरहन्छ। सो यो छ एभ्री टाइम यो जब लुप चल्छ नि आईको भ्यालु चेन्ज भयो अनुसार अब सपोज यहाँ सुरुमा 1 1 छ 1 1 1 अब फ्याक्टको भ्यालु कति भयो 1 हैन। अब आईको भ्यालु 2 हुन्छ 2 त्यसपछि कति हुन्छ 2 1 2 2 हुन्छ, त्यसपछि 3 1 3 यसरी चाहिँ यो लुप चाहिँ चलिरहन्छ के हैन। अब यसको भ्यालु त अब हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ नि हैन। अब जस्तै अब यो मैले फर लुप यहाँ भित्र युज गरेको छु। यो फर लुपलाई चाहिँ अब मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो ठ्याक्कै यो लुप चलाइसकेपछि चाहिँ यो मैले यहाँ के प्रिन्ट गर्नुपर्छ भन्दाखेरि चाहिँ म यहाँ मैले यहाँ प्रिन्ट गर्छु। अब हाम्रो भ्यालुलाई प्रिन्ट गर्नु परेन हैन। म यहाँ प्रिन्ट अफ युज गर्छु र प्रिन्ट अफ चाहिँ कसरी युज गर्न सकिन्छ भन्दाखेरि चाहिँ म यहाँ के गर्न सक्छु फ्याक्टोरियल अफ सपोज अब मैले यहाँनिर के गरेको छु %d भनेर राखेँ मैले हैन इक्वल्स जुन हाम्रो अब फ्याक्टोरियल अफ %d भनेको चाहिँ जुन हाम्रो गिभन नम्बर छ यो गिभन नम्बरको चाहिँ यहाँनिर चाहिँ आउँछ इक्वल्स फ्याक्टोरियल अफ %d इक्वल्स के गर्न सक्छु म %d फेरि पनि हैन इन्टिजर भ्यालु छ र यहाँनिर म के गर्न सक्छु एउटा त नमलाई प्रिन्ट गर्न सक्छु र अर्को म फ्याक्टलाई पनि म यहाँनिर चाहिँ युज गर्न सक्छु। सो यो छ। सो हाम्रो चाहिँ प्रोग्राम चाहिँ अलमोस्ट यति नै छ हैन। अब मैले यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि चाहिँ हजुरले चाहिँ यसलाई रन गरेर म हेर्छु। रन गरेर हेर्दाखेरि लेट्स सी सुरुमा अब कतिको फ्याक्टोरियल निकाल्नु भन्दा 3 को फ्याक्टोरियल कति हुन्छ 3 2 जा 6 6 1 जा 6 हैन। 3 को हाम्रो प्र्याक्टिकल कति 6 हुनुपर्छ र म यसलाई प्रिन्ट गर्छु र एज यु क्यान सी फ्याक्टोरियल अफ 3 इज 6 हैन। सिमिलरली फ्याक्टोरियल अफ 5 कति हुन्छ त 5 4 जा 20 23 जा 60 62 जा 120
हैन 120 हुनुपर्छ म यसलाई फेरि रन गर्छु 5 को कति हुन्छ हाम्रो 120 हुन्छ एज यु क्यान सी यहाँनिर हाम्रो चाहिँ के भइराछ 5 को चाहिँ 120 आएको छ सो यहाँनिर चाहिँ मैले इफ एल्स को र लुप को युज फर लुप को चाहिँ युज गरेर चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि चाहिँ यहाँनिर यसरी चाहिँ युज गरेको छु हैन एज यु क्यान सी र यहाँनिर फ्याक्ट को भ्यालु चाहिँ मैले सुरुमा चाहिँ 1 असाइन गरेको छु है 1 असाइन गरिसकेपछि के हुन्छ भन्दा एभ्री टाइम जब हाम्रो यो लुप चल्छ हाम्रो फ्याक्ट को भ्यालु चाहिँ चेन्ज भइरहन्छ फ्याक्ट को भ्यालु 1 फेरि चेन्ज हुन्छ हैन त्यसरी चाहिँ यो चेन्ज भएर चाहिँ एट लास्ट के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो लुप चाहिँ इन्ड हुन्छ जब चाहिँ हाम्रो आई को भ्यालु चाहिँ के हुन्छ नम भन्दा चाहिँ नम सँग इक्वल हुन्छ या नम ठुलो भइसकेपछि चाहिँ यो आई को भ्यालु छ नि जुन नम भन्दा ठुलो भइसकेपछि हाम्रो यो लुप इन्ड हुन्छ सो यो चाहिँ हाम्रो प्रोग्रामिङको लजिक हो हैन सो दिस वाज अल अबाउट हाम्रो के हो भन्दाखेरि चाहिँ हाउ टु फाइन्ड द फ्याक्टोरियल नम्बर अफ एनी नम्बर वेल अन द्याट नोट थ्याङ्क यू सो मच फर वाचिङ एन्ड आई विल सी यू इन द नेक्स्ट भिडियो